दर्शक नमस्कार नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ म साथमा छु रश्मिता उदास गृह मन्त्रालयले चितवनका प्रमुख जिल्ला अधिकारी सिडिओ इन्द्रदेव यादवलाई केन्द्रमा तानेको छ यस्तै प्रहरी प्रधान कार्यालयले चितवनका प्रहरी प्रमुख एसपी भावेश रिमाललाई पनि केन्द्रमा तानेको छ एकैपटक एसपी र सिडिओको सरुवालाई भने रविला मिछाने पक्राउ परे पछिको चितवनमा देखिएको विरोध र पुतला दहनको विषयलाई जोडेर हेरिएको छ यो खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर आएका ी छाने पोखराउको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका कार्यकर्ताले प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला बनाएर नारायणी नदीमा दाह संस्कार गरेका थिए त्यस क्रममा प्रधानमन्त्री विरुद्ध चर्का नाराबाजी समेत लगाएको भिडियो सार्वजनिक भएको थियो जहाँ सुरक्षाकर्मीको उपस्थिति देखिएको छैन उनीहरूले निर्वाध रूपमा पुतला दहन गरिरहेको देखिन्छ सोही घटना रोक्न नसकेको भन्दै दबाब बढेपछि सिडिओ यादव र एसपी रिमाललाई केन्द्रमा तानिएको सुरक्षा स्रोतले जनाएको छ नयाँ सिडिओको रूपमा गृहले प्रकाश पौडेललाई पठाएको अध्यागमन विभागको प्रमुख जिम्मेवारी सहसचिव गोविन्द रिजाललाई तोकेको छ त्यस्तै प्रहरी प्रधान कार्यालयले चितवन प्रहरी प्रमुख एसपी भावेश रिमाललाई पनि तानेको छ एसपी रिमाललाई काल सरुवा गरेर मानव बेचबिखन अनुसन्धान ब्युरोमा कार्यरत एसपी गौतम मिश्रलाई चितवन पठाइएको छ कार्य क्षमता कमजोर देखिएपछि रिमाललाई फिर्ता गरेर एसपी गौतमलाई पठाइएको प्रहरी प्रवक्ता डिआईजी दानबहादुर कार्कीले बताएका छन् सिरियो यादवको चार महिना तथा रिमालको आठ महिनामा सरूवा गरिएको छ कुनै कमजोरी नरहेको अवस्थामा सामान्यतया सिरियो र एसपीको एक वर्षमा सरूवा हुन्छ कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामेछानेमाथि चितवनमा पनि अनुसन्धान भइरहेको छ जीवी राई समूहले सञ्चालन गरेको सहारा चितवन बहुद्देश्य सहकारीको रकम गोर्खा मिडियामा पनि गएको आधारमा हामीथानेमाथि चितवनमा पनि अनुसन्धान गर्न लागिएको छ चितवनका सीडिओ र एसपी अघिल्लो सरकारको पालामा गएकाले गृहले उनीहरूलाई हटाएर आफू अनुकूललाई पठाएको हुन सक्ने समेत सुरक्षा स्रोतले जनाएको छ